यो उदार चरित्र व्यक्तिका, सज्जन व्यक्तिका गुणहरू हुन्। कतै कतै दानी हुँदा हुँदै पनि, दान दिँदा दिँदै पनि हामी दुर्जन हुन सक्छौँ। किन? अहो यो त मेरो पार्टीको मान्छे नि त, यो त मेरो आफ्नै कार्यकर्ता, त्यही भएर यसको मैले रक्षा गर्नुपर्छ। अब हामीले पहिले त सुन्यौँ कि शक्ति च रक्षणाय, जसले शक्ति रक्षाको लागि प्रयोग गर्छ ऊ त सज्जन व्यक्ति भयो भने अब यो चाहिँ मेरो कार्यकर्ता वा यो मेरो जातको मान्छे, यो मेरो ठाउँको मान्छे, यो चाहिँ मसँग कुरा मिल्ने मान्छे, यो चाहिँ मेरो सण्डमुण्ड भनेर चाहिँ रक्षा गर्न लाग्यौँ भने त्यो पनि हुन त रक्षा नै गरेको हो। तर सज्जन व्यक्तिले त्यसरी रक्षा गर्दैन। ज्ञान के का लागि प्रयोग गर्दैछ व्यक्तिले, त्यसका आधारमा व्यक्तिलाई पूजा गर्ने हो। विद्वान त पिएचडी धारी टन्नै छन् राष्ट्रमा भक्तहरू, तर ती पिएचडीहरू डक्टरेट अफ फिलोसफी नभएर पर्मनेन्ट हेड ड्यामेजहरू छन्। दिमाग टाउको चाहिँ पुरै ड्यामेज भइसकेकाहरू पिएचडी गरेर, तिनले सधैँहरूलाई परपीडा नै दिएकाहरू पनि देखेका छौँ। यसकारण ज्ञान मात्र भएर हुँदैन, सज्जन हुनका लागि, ज्ञानी हुनका लागि ज्ञान मात्र भएर हुन्न। भक्त भागवतहरू ज्ञानी हुनका लागि ज्ञान उसले के का लागि प्रयोग गर्दैछ? केवल नितान्त वाद विवादका लागि, अरूलाई निचा देखाउनका लागि, आफूलाई चाहिँ सर्वे सर्वा हुँ भनेर देखाउनका लागि मात्र यदि ज्ञानको प्रयोग गर्छ भने त्यो व्यक्तिलाई ज्ञानी भन्न मिल्दैन। त्यो व्यक्ति दुष्टको श्रेणीमा गनिन्छ। दुष्ट व्यक्तिहरू हुन्छन्, एक प्रकारका सज्जन व्यक्तिहरू हुन्छन् समाजमा, र बडो कठिन छ दुष्ट व्यक्तिहरू र सज्जन व्यक्तिहरू छुट्याउन। को कता पर्छौँ, को दुष्ट को सज्जन। विद्या विवादाय धनम मदाय, शक्ति परेशा परिपीडनाय। भक्त भागवतहरू दुष्ट व्यक्तिले विद्या विवादाय, विद्या के का लागि प्रयोग गर्छन् त? विवादाय, व्यर्थको वाद विवाद गर्नका लागि, झगडा गर्नका लागि, अरूलाई नीच देखाउनका लागि। दुष्टहरूमा यदि विद्या भयो भने पनि, दुष्टहरू पढे लेखेका भए भने पनि तिनले त्यो पढाइ लेखाइ त्यो विद्यालाई केवल विद्या विवादाय, विवाद गर्नका लागि, अरूलाई नीचा देखाउनका लागि, अरूसँग झैझगडा गर्नका लागि, विवाद गर्नका लागि। र धनम मदाय, धन अहङ्कार पूर्तिका लागि। सज्जनहरू ज्ञानाय दानाय च रक्षणाय, विद्या अरूलाई ज्ञान दिनका लागि। जसरी दुष्टहरूले विद्या केवल वाद विवादका लागि प्रयोग गर्छन्, तर सज्जनहरूले त्यो विद्या आफूसँग भएको सिप कला ज्ञान अरूलाई ज्ञानी बनाउनका लागि, अरूलाई खुसी बनाउनका लागि, अरूलाई तुष्ट बनाउनका लागि प्रयोग गर्छन् भने धनम दानाय, धन के का लागि प्रयोग गर्छन् सज्जनहरूले? दानाय, दानका लागि प्रयोग गर्छन्। पुरातात्विक महत्त्व, पौराणिक महत्त्व, ऐतिहासिक महत्त्व र सांस्कृतिक महत्त्व बोकेको धादिङ जिल्लाको सल्यानटार स्थित श्री नृसिंहधाम क्षेत्रको निर्माणार्थ, पुनर्निर्माणार्थ एवं श्री रूपानुगा परा विद्यापीठका विद्यार्थीहरूका लागि आवास गृहको पुनर्निर्माणार्थ विगत केही दिनदेखि हामीले नित्य श्री रामकृष्ण कथामृत महोत्सव अन्तर्गत भगवान श्रीहरिका विभिन्न लीला कथाहरूको श्रवण गर्दैछौँ। लीला कथाहरूको चर्चा सत्सङ्ग श्रवण गर्दैछौँ र साथसाथै भगवानको मन्दिर निर्माण गर्नका लागि, पुनर्निर्माण गर्नका लागि, ती विद्यार्थीहरूका लागि व्यवस्थित वासस्थान, भोजन आदि सबैको व्यवस्था हेतु सम्पूर्ण भक्त भागवतहरूले देखाइराख्नु भएको प्रेम, सद्भाव र सहयोगको हामी आभारी छौँ। र साथसाथै यस्तै उत्साहप्रद रूपमा हजुरहरूले त्यो नरसिंहधामलाई अपनाउनुहुनेछ, हजुरहरूले आपनत्व देखाउनुहुनेछ, त्यो गुरुकुललाई, त्यो विद्यापीठलाई अपनाउनुहुनेछ, त्यहाँका विद्यार्थीहरूलाई अपनाउनुहुनेछ भन्ने आश पनि राख्छौँ। र भक्त भागवतहरू शास्त्रले, विशेषतः नीतिशास्त्र आदिले दुई प्रकारका व्यक्तिहरूको चर्चा गर्छ। व्यक्तिहरू दुई प्रकारका हुन्छन् भनेर चर्चा गर्छ।
र दुई प्रकारकामा एक प्रकारका दुष्ट व्यक्तिहरू हुन्छन्, एक प्रकारका सज्जन व्यक्तिहरू हुन्छन् समाजमा। र बडो कठिन छ दुष्ट व्यक्तिहरू र सज्जन व्यक्तिहरू छुट्याउन। को कता पर्छौँ, को दुष्ट को सज्जन। विद्या विवादाय धनम मदाय शक्ति परेशा परिपीडनाय। भक्त भागवतहरू दुष्ट व्यक्तिले विद्या विद्या विवादाय, विद्या केका लागि प्रयोग गर्छन् त? विवादाय, व्यर्थको वाद विवाद गर्नका लागि, झगडा गर्नका लागि, अरूलाई नीच देखाउनका लागि। दुष्टहरूमा यदि विद्या भयो भने पनि, दुष्टहरू पढे लेखेका भए भने पनि तिनले त्यो पढाइ लेखाइ त्यो विद्यालाई केवल विद्या विवादाय, विवाद गर्नका लागि, अरूलाई नीचा देखाउनका लागि, अरूसँग झैझगडा गर्नका लागि, विवाद गर्नका लागि। र धनम मदाय, धन अहङ्कार पूर्तिका लागि। दुष्ट व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ? आसुरी सम्पद। धनम मदाय, धन केवल अहङ्कार पूर्तिका लागि प्रयोग गर्छन्। त्यसले 5,000 रुपियाँ त्यहाँ बाटो बनाउन दियो रे, अब गर म 10,000 दिन्छु, अहङ्कार बढाउनका लागि। धनम मदाय दुष्ट व्यक्तिहरूको स्वभाव हो, प्रकृति हो। शक्ति परेशा परिपीडनाय, र सारा शक्ति अरूलाई हानि पुर्याउनका लागि खर्च गर्छन्। शक्ति परेशा परिपीडनाय, अरूलाई पीडा दिनका लागि, अरूलाई दुःख दिनका लागि शक्तिको प्रयोग गर्छन्। यो दुष्टहरूको स्वभाव हो भने खलस्य साधुर विपरीत मेतज, अनि खलहरूको बिल्कुल विपरीत हुन्छन् सज्जनहरू। ज्ञानाय दानाय च रक्षणाय, विद्या अरूलाई ज्ञान दिनका लागि। जसरी दुष्टहरूले विद्या केवल वाद विवादका लागि प्रयोग गर्छन्, तर सज्जनहरूले त्यो विद्या आफूसँग भएको सिप कला ज्ञान अरूलाई ज्ञानी बनाउनका लागि, अरूलाई खुसी बनाउनका लागि, अरूलाई तुष्ट बनाउनका लागि प्रयोग गर्छन् भने धनम दानाय, धन केका लागि प्रयोग गर्छन् सज्जनहरूले? दानाय, दानका लागि प्रयोग गर्छन्। धनको उपयोग सधैँ सज्जन व्यक्तिहरूबाट दानका लागि हुन्छ, किनभने अब हुन त भोग पनि गर्न सकिन्छ, तर सज्जन व्यक्ति तिनैलाई भनिन्छ भक्त भागवतहरू जसले भोगद्वारा, इन्द्रिय तृप्तिद्वारा केवल बन्धनको बाटो मात्र खन्ने हो। भोग भनेर इन्द्रिय भोगले व्यक्तिलाई भौतिक रूपमा, आध्यात्मिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा केवल अधोन्नतितर्फ लाने हो। यसकारण जति आवश्यक छ जीविका निर्वाहका लागि, जीविका निर्वाह गरेर तत्पश्चात धनम दानाय, धन दानका लागि प्रयोग गर्छन् भने शक्ति च रक्षणाय, शक्ति सज्जन पुरुषहरूले, सज्जन व्यक्तिहरूले शक्ति सधैँ रक्षणाय, अरूको रक्षा गर्नका लागि प्रयोग गर्छन्। शक्ति अरूको सुरक्षणमा प्रयोग गर्छन्, अरूलाई सुरक्षा दिनका लागि शक्तिको प्रयोग गर्छन्। यस प्रकार हामीले स्वभावतः व्यक्तिको स्वभाव हेरेर अहो बडो विद्या रहेछ, बडो ज्ञान रहेछ, त्यस कारण मात्र व्यक्ति पूज्य हुँदैन। ज्ञान केका लागि प्रयोग गर्दैछ व्यक्तिले, त्यसका आधारमा व्यक्तिलाई पूजा गर्ने हो। विद्वान त पिएचडी धारी टन्नै छन् राष्ट्रमा भक्तहरू, तर ती पिएचडीहरू डक्टरेट अफ फिलोसफी नभएर पर्मनेन्ट हेड ड्यामेजहरू छन्। दिमाग टाउको चाहिँ पुरै ड्यामेज भइसकेकाहरू पिएचडी गरेर, तिनले सधैँहरूलाई परपीडा नै दिएकाहरू पनि देखेका छौँ। यसकारण ज्ञान मात्र भएर हुँदैन, सज्जन हुनका लागि, ज्ञानी हुनका लागि ज्ञान मात्र भएर हुन्न। भक्त भागवतहरू ज्ञानी हुनका लागि ज्ञान उसले केका लागि प्रयोग गर्दैछ? केवल नितान्त वाद विवादका लागि, अरूलाई नीचा देखाउनका लागि, आफूलाई चाहिँ सर्वेसर्वा हुँ भनेर देखाउनका लागि मात्र यदि ज्ञानको प्रयोग गर्छ भने त्यो व्यक्तिलाई ज्ञानी भन्न मिल्दैन, त्यो व्यक्ति दुष्टको श्रेणीमा गनिन्छ। ज्ञानी हुनका लागि त विद्या ज्ञानाय, विद्या चाहिँ अरूलाई दिनु पर्यो, अरूलाई दान दिनु पर्यो, अरूलाई ज्ञानी बनाउन, अरूलाई सहयोग गर्न यदि ज्ञानको प्रयोग गरिन्छ भने त्यो व्यक्ति ज्ञानी हो।
धनम मदाय, धन केवल अहङ्कार बढाउनका लागि, इन्द्रिय तृप्तिका लागि। ओहो छिमेकीले 3 तला घर बनाएर म 4 तलाको बनाउँछु, ल त्यसले त त्यो टोयोटा ल्यान्ड क्रुजर के चढेर हिँडेछ, म मर्सिडिज चढेर हिँड्छु। धन यदि मदाय, मदका लागि मात्र प्रयोग गर्छ भने त्यस्ता व्यक्तिलाई धनी भनेर भनिन्न। धनी भनेर धनम दानाय, जसले धन दानका लागि प्रयोग गर्न सक्छ, जसले दान दिन सक्छ ऊ धनी हो। जसले विद्या दिन सक्छ ऊ ज्ञानी हो। जसले धन दान गर्न सक्छ ऊ धनी हो। केवल सम्पत्ति थुपारेर व्यक्ति धनी हुन्न। जसरी केवल विद्या ग्रहण गरेर सर्टिफिकेट बोकेका भरमा व्यक्ति ज्ञानी हुन सक्दैन, सज्जन हुन सक्दैन, महात्मा हुन सक्दैन, भलादमी हुन सक्दैन, त्यसै गरी केवल धन थुपारेर व्यक्ति धनी हुन सक्दैन। धनी हुनका लागि धनम दानाय, त्यो धन दानका लागि प्रयोग गर्नुपर्छ, तब व्यक्ति धनी हुन्छ। भने शक्ति रक्षणाय, शक्ति च रक्षणाय, यदि शक्ति व्यक्तिले परपीडनाय, अरूलाई पीडा दिनका लागि प्रयोग गर्छ भने त्यसलाई शक्तिमान भनिन्न। त्यस्ता व्यक्तिलाई दुष्ट भनिन्छ, दुर्जन भनिन्छ र कायर भनिन्छ। किन? जो व्यक्तिमा बाहुबलमा बल छँदा छँदै पनि मानसिक रूपमा र हृदय दौर्बल्यताले चाहिँ पीडित छ, त्यस्तो व्यक्तिले मात्र अरूलाई दुःख दिन्छ। अरूलाई दुःख दिनु भनेको हृदय दौर्बल्यताको प्रतीक हो। व्यक्तिमा हृदय दौर्बल्यता छ भने अरूलाई दुःख दिन्छ। शक्तिमान कसलाई भनिन्छ? शक्तिम च रक्षणाय, जसले आफ्नो बाहुबल, आफूसँग भएको शक्ति अरूको रक्षामा प्रयोग गर्छ, त्यसलाई शक्तिमान भनिन्छ। यसरी सज्जन र दुष्ट दुर्जन बीचको फरक छुट्याउन सकिन्छ। केवल धन भएर धनी हुन्न, धन भएर दान दिन सक्नेलाई धनी भनिन्छ। केवल शक्ति भएर शक्तिद्वारा अरूको रक्षा गर्न सक्नेलाई शक्तिमान भनिन्छ भने केवल विद्या भएर विद्याद्वारा अरूलाई ज्ञानी बनाउन सक्नेलाई विद्यावान ज्ञानवान भनिन्छ। र अब दान दिने कसलाई, रक्षा कसको गर्ने, विद्या कसलाई दिने भन्ने प्रसङ्ग आउँछ भक्त भागवतहरू। त्यसका लागि पनि हुनसक्छ कतै धनी छ, अब यो चाहिँ मेरो भान्जो पर्छ, यो चाहिँ सालो पर्छ, यो चाहिँ फलानु पर्छ, यो चाहिँ ढिस्कानु पर्छ, यसले चाहिँ मलाई चुनावका बेला भोट दिन्छ, त्यही भएर त्यसलाई दान दिने। सज्जनको त्यो वृत्ति होइन। रक्षा गर्ने, अहो यो त मेरो कार्यकर्ता, यो मेरो पार्टीको मान्छे, यो मेरो जातको मान्छे, त्यही भएर यसको रक्षा गर्नुपर्छ, त्यसलाई शक्तिमान भनिन्न। त्यसका लागि के हुनुपर्छ त? व्यक्ति उदार चरितको हुनुपर्छ। सँगसँगै सज्जन हुनका लागि, सन्त हुनका लागि र योग्य व्यक्ति हुनका लागि विद्याद्वारा अरूलाई ज्ञानी बनाउने, धनद्वारा दान गर्ने र शक्तिद्वारा अरूको रक्षा गर्नुका साथसाथै व्यक्ति उदार चरितको पनि हुनुपर्छ। उदार चरित र लघुचेत, उदार चेतना र लघु चेतना बीचको फरक के छ त भन्दा अयम निज परोवेति गणनाम लघु चेतसाम, जसले यी मेरा हुन्, यी चाहिँ मेरा पार्टीका होइन, यी चाहिँ मेरा जातका, यी चाहिँ मेरा ठाउँका भनेर सोध्छन्, ती लघु चेतसाम अर्थात् सङ्कुचित भावना भएका व्यक्तिहरू, सङ्कुचित सोच भएका, सानो हृदय भएका, सानो मन भएका त्यस्ता व्यक्तिहरू भने उदार चरितानाम, जो उदार हृदयका व्यक्तिहरू छन्, जसमा उदारता छ, जसको हृदय विशाल छ, ती व्यक्तिहरूका लागि वासुदेव कुटुम्बकम, सारा जगत नै वासुदेवका कुटुम्बीहरू हुन्। त्यो हिसाबले म पनि भगवानको सन्तति, भगवानले अहम बीज प्रथ पिता भन्नुहुन्छ भनेपछि सारा जगत मेरा दाजुभाइ हुन्, सारा जगत मेरा आफन्ती हुन्। यसकारण सारा जगतलाई मैले ज्ञानदान गर्नुपर्छ, सारा जगतको मैले रक्षा गर्नुपर्छ। यदि ममा शक्ति छ भने मैले सारा जगतको रक्षा गर्नु पर्यो। यदि ममा ज्ञान छ, विद्या छ भने सारा जगतलाई मैले ज्ञान दान गर्नु पर्यो। यदि मसँग धन छ भने सारा जगतको हितार्थ धनको दान गर्नु पर्यो। यो उदार चरित्र व्यक्तिका, सज्जन व्यक्तिका गुणहरू हुन्। कतै कतै दानी हुँदा हुँदै पनि, दान दिँदा दिँदै पनि हामी दुर्जन हुन सक्छौँ। किन? अहो यो त मेरो पार्टीको मान्छे नि त, यो त मेरो आफ्नै कार्यकर्ता, त्यही भएर यसको मैले रक्षा गर्नुपर्छ। अब हामीले पहिले त सुन्यौँ कि शक्ति च रक्षणाय, जसले शक्ति रक्षाको लागि प्रयोग गर्छ ऊ त सज्जन व्यक्ति भयो।
भने अब यो चाहिँ मेरो कार्यकर्ता वा यो मेरो जातको मान्छे, यो मेरो ठाउँको मान्छे, यो चाहिँ मसँग कुरा मिल्ने मान्छे, यो चाहिँ मेरो सण्डमुण्ड भनेर चाहिँ रक्षा गर्न लाग्यौँ भने त्यो पनि हुन त रक्षा नै गरेको हो। तर सज्जन व्यक्तिले त्यसरी रक्षा गर्दैन, किनभने सज्जन व्यक्तिका लागि, विशाल हृदय भएका व्यक्तिका लागि, उदार चरितानाम, जसको चेतना, जसको हृदय उदार छ, जो उदार चरित्रको छ, त्यसका लागि त वासुदेव कुटुम्बकम, सारा जगत नै वासुदेवका कुटुम्बीहरू हुन्। यो मेरो तेरो भन्ने भावना त गणनाम लघु चेतसाम, लघु चेतना भएका, सङ्कुचित चेतना भएका, सङ्कुचित भाव भएका व्यक्तिहरूको लागि हो। र नेपालको सम्बन्धमा कुरा गर्ने भने भक्त भागवतहरू, म यो विषयलाई, यो प्रसङ्गलाई आज किन उठाउँदैछु, किन जोड्न खोज्दैछु भने हामी नेपालमा नेपालीहरू रहेनौँ। अहिले नेपालमा अहिले हामी काङ्ग्रेस हुन्छौँ, हामी कम्युनिस्ट हुन्छौँ, हामी राप्रपा हुन्छौँ, के जाति हुन्छौँ, फोरम हुन्छौँ, के हुन्छौँ, समाजवादी पार्टी हुन्छौँ, पुँजीवादी पार्टी हुन्छौँ, सबै थोक हुन्छौँ, तर नेपाली हुँदैनौँ। हामी विभिन्न जात जातिका हुन्छौँ, फलानु जातका, बाहुन, छेत्री, दमाई, कामी आदि इत्यादि सबै थोक हुन्छौँ, तर नेपाली चाहिँ हुँदैनौँ। भने हामीले नेपालमा रहेर नेपाली नै हुन त आजसम्म सिकेनौँ भने या मेरो तेरो, मेरो पार्टीको तेरो पार्टीको, यो क्षेत्रको ऊ क्षेत्रको, त्यो जातको यो जातको, ह्यान त्यान इधर उधर के हाम्रा लागि छुट्याउने यति धेरै कुरा छन् भने यति लघु चेतना छ हाम्रो, चेतना यति सङ्कुचित छ, यति सानो छ हाम्रो चेतना। गुरुकुल किन भन्ने प्रसङ्गमा गुरुकुल यही लघु चेतसहरूलाई, लघु चेतना भएका, सानो हृदय भएका, ढोकरको जत्रो छाती भएकाहरूका लागि उदार हृदयको बनाउनलाई, तिनलाई उदार हृदयको बनाउन। अब त हाम्रा सन्ततिलाई हामीले यदि हाम्रै समाजमा छोड्यौँ, हामी हाम्रै समाजमा बसिराख्यौँ भने नि भक्त भागवतहरू, अर्को 20 वर्ष पछाडि सबै यत्रा ढुकुरे साथी हुन्छन्, तिनले कसैका बारेमा सोच्दैनन्। अहिले सारा संसार दिन दिन गुरुकुलको सङ्ख्या घट्दो छ, दिन दिन वृद्ध आश्रमको सङ्ख्या बढ्दो छ। सारा गुरुकुल बन्द गरेर सबै ती गुरुकुलका भवन वृद्ध आश्रममा परिणत भइसके। किन? लघु चेतसका कारण। यी मेरी श्रीमती, बाँकी सबै बिराना, वा यी मेरा फलाना, अरू सबै बिराना। लघु चेतना, चेतना सङ्कुचित भएको भक्त भागवतहरू, त्यस कारण गुरुकुल बचाउनु आवश्यक छ। यी लघु चेतसहरूलाई को बीचमा हाम्रा बालबालिकाहरू, हाम्रा भविष्यका धरोहरहरू यदि रहे भने ती पनि त्यस्तै लघु चेतनाका हुन्छन् र समाज सखाप हुन्छ, राष्ट्र, राष्ट्रियता, पहिचान, संस्कार, संस्कृति सबै सखाप हुन्छ। यदि यो बचाउनु छ भने अब केवल संस्कार, संस्कृति, धर्मको मात्र कुरा रहेन, राष्ट्र, राष्ट्रियता र पहिचानको पनि कुरा रह्यो। गुरुकुल बचाउनु आवश्यक छ। अन्यथा हाम्रो समाजले त अब काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, यो पा त्यो पा अनेक थोक बनाउने भयो, नेपाली कसैलाई बनाउने भएन। यो जातको त्यो जातको फलानु ढिस्काउनु सबैलाई बनाउने भयो, नेपाली कसैलाई बनाउने भएन। यहाँसम्म कि धर्ममा पनि वैदिक सनातन संस्कृतिका अनुयायी भनेर आफूले भन्नेहरू, भनाउनेहरू पनि, जसले आफूले आफूलाई म वैदिक सनातन धर्म संस्कृतिको अनुयायी हो भन्छौँ, हामीले आफैले पनि वासुदेव कुटुम्बकम बिर्सेर गयौँ। फलानु जाति, तिलानु जाति, यो यहाँको ऊ उहाँको, यस प्रकार जो छुट्याउँदैछौँ, जो लघु चेतनामा छौँ हामी, यो लघु चेतनाको जो अवस्था छ, यसलाई फराक गरेनौँ भने, यो सङ्कुचित भावनालाई हामीले त्यागेनौँ भने संस्कार, संस्कृति रहँदैन, पहिचान रहँदैन, शास्त्र रहँदैनन्। र यो नै रहेन भने बाँच्ने के का लागि? केवल आहार, निद्रा भएर मैथुनका लागि मात्र? जीवनको उद्देश्य केवल त्यही 4वटाका लागि मात्र हो भने खोरमा बस्नु र घरमा बस्नु फरक के नै रह्यो? सडकमा सुत्नु र पलङमा सुत्नु फरक के नै रह्यो? यसकारण भक्त भागवतहरू, गुरुकुल बचाउनु नितान्त आवश्यक छ। र गुरुकुल बचाउनका लागि म एक्लो प्रयासले हुँदैन, अथवा हामी जस्ता 2-4 जना प्रयासले, व्यासजीको प्रयासले, हाम्रो दिपकिशोरजीको प्रयासले मात्र हुँदैन। गुरुकुल बचाउनु छ भने अर्थ हुनेहरूले अर्थ दान गर्नु पर्यो, सन्तति हुनेहरूले सन्तति दान गर्नु पर्यो, सन्तान गुरुकुलमा ल्याउनु पर्यो। यदि सन्तानलाई गुरुकुलमा ल्याएर राख्न सक्दैनौँ भने भोलि संस्कार, संस्कृति हरायो
राष्ट्र राष्ट्रियता हरायो, पहिचान हरायो, शास्त्र हरायो, छोराछोरीले हेरेनन्, बुढेसकालमा एक्लै भइयो भन्न पाइँदैन। त्यतिखेर सायद मुख लोपार्न आउने हामी हुन सक्छौँ। फेरि ठिक्क पर्यो तिमीलाई भनेर बडो सपना देखाएका थियौ, यी खाइस भन्न आउने हामी हुन सक्छौँ फेरि। यसकारण आजै सोचौँ, आजै विचार गरौँ, सक्छौँ सन्तति र धन दुइटैले सहयोग गरौँ, सक्दैनौँ धनले सहयोग गरौँ, सक्दैनौँ सन्तति दिउँ। कुनै न कुनै हिसाबमा गुरुकुल बचाउनका लागि हरेक नेपालीको त्यहाँ योगदान हुनैपर्छ। हरेक नेपालीले योगदान गर्नैपर्छ। सक्नेले दान दिउँ, धन दान गरौँ। सज्जन पुरुषहरूको, सज्जन व्यक्तिहरूको स्वभाव हो, पहिचान हो, परिचय हो दान दिनु। तर छैन भने ऋण काटेर दान दिने नदिउँ। सन्तान होलान्, छोरा होलान्, नाति होलान्, भान्जा होलान्, भतिजा होलान्, कोही त होलान्, तिनलाई नाना भाँती एनजिओ र आइएनजिओको जिम्मामा लगाएर टाइसुटको लोभमा विधर्मी बन्नुभन्दा ल्याएर गुरुकुलमा राखौँ। अब यो पनि सक्दिनँ, त्यो पनि सक्दिनँ, केही पनि सक्दिनँ, म एक्लै चाहिँ प्रयास गर्छु, मलाई केही गर्ने इच्छा छ भने आउनुहोस् श्री रूपानुगापरा विद्यापीठ नरसिंहधाममा कमसेकम 4 महिना बसेर स्वयंसेवकको भूमिका निभाउनुहोस्। पढाउन सक्नुहुन्छ पढाउन आउनुहोस्, सक्नुहुन्न हलो जोत्न आउनुहोस्, खेती गर्न आउनुहोस्। त्यो पनि सक्दिनँ भन्ने लाग्छ भने भुइँ पुस्न आउनुहोस्। तर कुनै न कुनै हिसाबमा हरेक नेपालीको यी गुरुकुलहरू जोगाउन, हाम्रा सांस्कृतिक सम्पदा र धरोहरहरू जोगाउन कुनै न कुनै हिसाबमा योगदान हुनैपर्छ। यदि योगदान हुँदैन भने अबको 10 वर्ष पछाडि अब हुर्किने पुस्ताले त्यो लघु चित्तका कारण, सङ्कुचित चेतना र भावनाका कारण तपाईँहरूलाई नहेर्दा नटेर्दा को जुन अवस्था आउँछ, त्यो अवस्थाका लागि आजैदेखि पत्थर दिल बनाएर तयारी गरौँ। अन्यथा गुरुकुल बचाऊ, हाम्रा सांस्कृतिक धरोहरहरू, मठ मन्दिरहरू बचाऊ। त्यसैले भक्त भागवतहरू सज्जन व्यक्तिका, सज्जन पुरुषका ती वृत्तिहरूलाई अपनाऊ। सज्जन व्यक्तिका ती संस्कार र संस्कृति जगेर्ना गर्नका लागि अति आवश्यक जो स्वभावहरू छन् तिनलाई अपनाऊ।